नमस्कार। नागरिक पोस्ट .com को युट्युब अनलाइनमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ र हामीहरूले क्रमशः बुद्ध धर्मको जुन चाहिँ भगवान बुद्धले देशना गर्नुभएको त्रिपिटकको क्रमशः जुन एपिसोड वाइज चाहिँ यसरी जानकारी दिने प्रयास गरिराखेका छौँ र भगवान बुद्धले त्रिपिटक भनेर 3 प्रकारका जुन पक्षहरूलाई बताउनु भएको छ, जस्तै विनय पिटक, अभिधम्म पिटक र सूत्र पिटक भनेर। र विनय पिटकमा भगवान बुद्धले कुनै पनि पाप नगर्नु भनेर सिकाउनु भएको छ भने सूत्र पिटकमा भगवान बुद्धले कुशल पुण्य कसरी सञ्चय गर्नुपर्छ भन्ने कुराहरू सिकाउनु भएको छ र अभिधर्ममा हाम्रो मनलाई कसरी शुद्ध बनाउन सकिन्छ र निर्वाणमा कसरी पुग्न सकिन्छ भनेर यसरी बताइएको छ। र बौद्ध वाङ्मय त्रिपिटकमा यो चाहिँ एउटा बुद्ध धर्मको सम्पूर्ण बौद्धहरूको प्रमुख आधार हो। त्यही भएको कारणले गर्दा हामीहरूले विशेष गरेर मजिम निकाय किताबलाई चाहिँ विशेष फोकस गर्न गइराखेका छौँ। हुन त यो अरू त्रिपिटक ग्रन्थहरू पनि त्यत्तिकै महत्त्वपूर्ण नै रहेको छ र कतिपय हाम्रा श्रोताहरूले चाहिँ त्रिपिटक भनेको के हो भनेर थाहा नपाइराखेको पनि जुन चाहिँ त्रिपिटक भनेको यसलाई व्याख्या गरिदिनु भनेर धेरैजनाले भन्नुभएको कारणले गर्दाखेरि यो पिटक भनेको के रहेछ भनेर आज चाहिँ म सानो छोटकरीमा भन्न गइराखेको छु। र त्रिपिटकलाई चाहिँ बुद्ध धर्ममा सबैभन्दा प्रामाणिक ग्रन्थ मानिएको छ र जसरी मुस्लिम धर्महरूको चाहिँ कुरान, इसाई धर्महरूको बाइबल, हिन्दूहरूको वेद, हिन्दू धर्मको वेद भने जस्तै बौद्धहरूको चाहिँ यो त्रिपिटकलाई एकदमै प्रमाणित ग्रन्थको रूपमा यो भगवान बुद्धले जस्तो उपदेश दिनुभएको छ त्यस्तै उपदेशहरू चाहिँ यो किताबमा पाइन्छ भनेर विश्वास गरिएको छ र यसलाई एकदमै प्राचीन ग्रन्थको रूपमा 2600 वर्ष पुरानो देशनाहरूलाई रेकर्डेड रूपमा भिक्षुहरूले कण्ठ गरेर भिक्षु आनन्द जुन चाहिँ भगवान बुद्धको छाया जस्तै रहनु भएको थियो, उहाँले चाहिँ उहाँको मार्फतबाट गुरु शिष्य परम्पराबाट आएर र केही वर्षपछि जुन चाहिँ श्रीलङ्कामा एउटा ताडपत्रमा लेखिएको यसरी चाहिँ एउटा प्राचीन ऐतिहासिक किताबको रूपमा चाहिँ यसलाई मानिएको छ। र बुद्धले आफ्ना शिष्यहरूलाई उपदेश दिने क्रममा यस किताबलाई त्रिपिटक ग्रन्थलाई चाहिँ स्वप्रमाणित नमान्न पनि उपदेश दिनुभएको छ। जस्तै कुनै पनि किताबमा लेखेको छ भन्दैमा विश्वास नगर्नु भनेर भगवान बुद्धले भन्नुभएको छ। साथसाथै मैले भनेको छ भन्दैमा पनि विश्वास नगर्नु भनेर भगवान बुद्ध आफैले भन्नुभएको छ कालम सूत्रमा। उहाँको भनाइको मतलब के हो भन्दाखेरि जस्तै कुनै पनि स्याउको बारेमा भन्दैमा व्यक्तिले चाहिँ स्याउको टेस्ट थाहा हुँदैन, त्यो स्याउ चाहिँ रुखमा चढेर स्याउ टिपेर अनि आफैले खाएपछि मात्रै यो स्याउ चाहिँ कस्तो रहेछ भनेर थाहा पाउँछ। यदि व्यक्ति आफैले प्रयास गरेर स्याउ आफ्नो हातले लिएर मुखमा राखेर चपाएर निलेर एउटा जिब्रोले चाहिँ त्यो स्याउको स्वाद नलेसम्म, दाँतले नतोकेसम्म स्याउ भनेको के हो भनेर थाहा नपाउने जस्तै अरू जतिसुकै वर्षौँ वर्ष चाहिँ यो स्याउको बारेमा क्लास लिए पनि स्याउको ठुल्ठुलो मोटो स्याउको बारेमा किताबहरू यस्तो भिटामिन पाउँछ त्यस्तो पाउँछ अनेक थरी बताए पनि व्यक्तिले स्याउ खानु चाहिँ मुख्य भए जस्तै बुद्ध धर्ममा पनि भगवान बुद्धको यो जुन धर्म देशना छ, धर्म भनेको प्रकृतिको नियम हो र भगवान बुद्धले जुन हाम्रो शरीरको प्रकृति, हाम्रो मनको प्रकृति, हाम्रो वातावरण वरिपरि सेरोफेरोको प्रकृति, त्यस्तै गरेर हाम्रो समाजको प्रकृति, यो सबैको बारेमा चाहिँ जुन बताउनु भएको छ, यो भनेको हामीहरूले आफ्नै अनुभव नगरेसम्म, आफैले नजानेसम्म, जुन चाहिँ सुनेको भरमा, कुनै एउटा किताब पढेको भरमा चाहिँ साँच्चै जानेको भन्न मिल्दैन। जसरी कुनै एउटा किताब स्याउको बारेमा किताब पढेर उसलाई चाहिँ उसले जिन्दगीभर कहिले पनि स्याउ खाएको छैन, तर स्याउको किताब एउटा पढेर उसलाई स्याउ कस्तो छ भनेर थाहा नभए जस्तै भगवान बुद्धको किताब पनि जीवनभर पढे पनि 7वटा जन्मसम्म पढे पनि जबसम्म सो व्यक्तिले चाहिँ आनापाना स्मृति ध्यान
अभ्यास गर्नुहुन्न, जबसम्म स्मृति प्रस्थान ध्यान अभ्यास गर्नुहुन्न, जबसम्म उहाँलाई चाहिँ सप्त बोध्याङ्ग भनेको के हो थाहा हुँदैन, 5 इन्द्रिय भनेको के हो थाहा हुँदैन, जबसम्म 5 बल भनेको के हो थाहा हुँदैन र उहाँलाई चाहिँ अब विभिन्न जुन चाहिँ अभ्यासहरू चाहिँ थाहा हुँदैन, तबसम्म उसलाई साँच्चैको बुद्धको ज्ञान चाहिँ थाहा छ भनेर भन्न गाह्रो हुन्छ। त्यही भएको कारणले गर्दाखेरि हामीहरूले यो कुरा पनि यो त्रिपिटकको परिचय दिँदाखेरि चाहिँ बुझ्न आवश्यक छ। मलाई याद छ, म सानो छँदा चाहिँ जुन त्रिपिटकाचार्य भिक्षु हुनुहुन्थ्यो नेपालमा, कुमार भन्ते हुनुहुन्थ्यो, र उहाँले पनि पटक पटक आफ्ना शिष्यहरूलाई भन्ने गर्नुहुन्थ्यो, जबदेखि यो संसारमा विद्वानहरू आए, जबदेखि यो किताबहरू लेख्न थाले, तबदेखि चाहिँ हाम्रो बुद्ध धर्म हराउँदै गएको छ भनेर चाहिँ उहाँले पटक पटक भन्ने गर्नुहुन्थ्यो। यसको मतलब के हो भन्दाखेरि धेरैजसो धर्ममा लाग्ने मान्छेहरू चाहिँ किताब पढ्नमा भुलेर बस्यो, किताबहरू लेख्ने, आफ्नो नाम कमाउने, यो पनि एक प्रकारको रोग नै हो। मेरो नाम फैलियोस् यस्तो भन्ने चाहिँ एउटा रोगै हो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ विभिन्न प्रकारको किताबहरू लेख्ने, नाना थरी किताब लेख्ने, भगवान् बुद्ध वचन चाहिँ अलिकति राखेर अरू आफ्नै मन गरन्ते कुराहरू लेखेर चाहिँ धेरै धेरै किताबहरू लेख्ने, यस्तो कारणले गर्दा चाहिँ ध्यान जसलाई ध्यान बस्न गाह्रो हुन्छ उसले चाहिँ किताब लेखिदिने भएको कारणले गर्दाखेरि चाहिँ ध्यान नबसेको कारणले जति यो किताबहरू लेख्ने भयो, जति यो विद्वानहरू धेरै निस्क्यो, तबदेखि चाहिँ बुद्ध धर्म चाहिँ हराउँदै गयो। कुरा चाहिँ ठुल्ठुलो गर्न जान्ने, काम चाहिँ के पनि गर्न नजान्ने, कुरामा चाहिँ कुरा गर्दाखेरि चाहिँ आफू एकदमै सबै ज्ञान पाएको जस्तो देखिए तापनि उसको व्यवहारमा, उसको चाहिँ विचारमा, उसको अन्तर्मनमा चाहिँ अझै पनि केही न केही चाहिँ विकारहरू रहेकै हुन्छ। त्यही भएको कारणले गर्दाखेरि स्याउ नखाएसम्म स्याउ कस्तो छ थाहा नभए जस्तै किताब मात्र पढेर यो बुद्ध धर्मलाई बुझ्न सकिँदैन। र पिटक भनेको यो पाली भाषा, मगध भन्ने देशको भाषा हो, र हाम्रो भाषामा त्रिपिटक भनेको चाहिँ एक प्रकारको भाडो, यो जुन चाहिँ पिटक भनेको एक प्रकारको यो दालो जस्तै हो, भाडो हो, र यसलाई चाहिँ विभिन्न अरू अर्थहरू पनि छन् यसको। जस्तै यो मध्यम निकायको सन्दक सुत्त र चङ्की सुत्तमा चाहिँ पिटक सम्प्रदाय शब्द भनेर एउटा धार्मिक वाङ्मयलाई पनि इङ्गित गरिराखेको छ। र त्यस्तै गरेर धेरै जसोले एउटा चाहिँ दालो भन्ने चलन पनि छ। यसलाई चाहिँ धार्मिक वाङ्मय भनेर चाहिँ यसरी भनिराखेको छ। र असङ्ख्य कल्पदेखि धेरै समयदेखि नै सर्वज्ञ बुद्धको मुख्य उद्देश्य नै आफ्नो पारमिता धर्म चाहिँ पुरा गर्ने रहेको छ। पारमिता भनेको दुःखको संसारबाट पार तरेर जानको लागि गर्नुपर्ने कामहरूलाई पारमिता भनेर भनिन्छ, र यो 10 प्रकारको छ। यसलाई चाहिँ अब पालीमा दानङ सिलङ च नेक्खम्मङ पन्यवीर्यन पञ्चमङ खन्ति सच मदित्थानङ मेतुपेखातिमा दिछाते भनेर यस्तो एउटा गाथा छ। दान, शील, नैष्क्रम्य, पारमिता, यस्तो 10 प्रकारको पारमिताहरू रहेको छ। र यसरी गाथाबाट हामीले कन्ठ गऱ्यौँ भने पछिसम्म जिन्दगीभर पनि हामीलाई कन्ठ भइरहन्छ। त्यही भएर हामीले धेरै जसो कुराहरू चाहिँ गाथा कन्ठ गरेर यसरी बुद्धको उपदेशहरू कन्ठ गर्नुपर्ने हुन्छ। र असङ्ख्य कल्पदेखि चाहिँ यसरी पारमिता पूर्ण गर्ने क्रममा बोधिसत्व सिद्धार्थ कुमारले दुःख र दुःखबाट मुक्त हुने बाटो खोज्नको लागि आफ्नो राजकीय जीवन, आफ्नो राजकुमार भएर सुख शैलमा बसेर हैन यस्तो जीवनलाई चाहिँ तिलाञ्जली दिनु भएर महाभिनिष्क्रमण गरेर उहाँ चाहिँ जानुभएको छ। र जीवन के हो र जीवनमा सुख शान्ति कसरी प्राप्त गर्ने र संसारको वास्तविकता के हो, यी कुराहरूलाई चाहिँ क्रमशः बोध गर्दै जानुभयो उहाँले। र संसारको यथार्थ सत्य अवबोध गर्नुभयो। र चतुर्थ सत्यसँगै प्रतीत्य समुत्पाद भनेको कार्य र कारण सिद्धान्त, कज एन्ड इफेक्ट, डिपेन्डिङ अर्डिनेसन कज एन्ड इफेक्टलाई चाहिँ बोध गर्नुभयो। अनि बोधिसत्व बोधि ज्ञान लाभ गरेर बोधिसत्व हुनुभयो। यसरी चाहिँ बोधिसत्व चाहिँ बुद्ध हुनुभयो। बोधिसत्व भन्ने शब्द चाहिँ कस्तोमा प्रयोग गरिन्छ भन्दाखेरि जसको मनैदेखि चाहिँ अरूहरूको भलो गर्ने इच्छा छ, जसले चाहिँ अब
अनित्य बुझेर दुःख बुझेर अनित्य भएकोले नि दुःख भएको हो, दुःख भएकोले नि म मेरो भन्ने केही पनि छैन। यो पञ्चस्कन्ध भनेको काम नलाग्ने थुप्रो हो र यो थुप्रोलाई चाहिँ मैले कसरी काम लाग्ने बनाउनु पर्छ भन्दाखेरि अरू मान्छेहरूलाई चाहिँ दुःखबाट मुक्त बनाइदिएर, जसरी पानीमा डुब्न लागेको मान्छे छ भने उसलाई बचाइदिने, विभिन्न रोगहरू लागेको छ भने औषधिहरू गरेर निको पारिदिने, यस्तो खालको एउटा स्किलफुल, एकदमै स्किलफुल मान्छेलाई चाहिँ बोधिसत्व भनिन्छ। बोधिसत्वहरूमा चाहिँ हरेक काम गर्ने सक्ने क्षमता हुन्छ, उहाँहरूमा अद्भुत खालको चाहिँ एउटा प्रज्ञा हुन्छ र श्रद्धा पनि जन्म जन्मसम्म पनि कहिले पनि बुद्ध धर्मसँग प्रति चाहिँ कहिले पनि नतुतिकन जन्म जन्मसम्म सँगै आइराख्ने आगम श्रद्धा भन्ने चाहिँ रहेको हुन्छ। अरू सामान्य मान्छेहरूमा चाहिँ एउटा जन्ममा एकदम खुसी भएर श्रद्धा लाग्छ, अर्को जन्ममा नहुन पनि सक्छ र एक घन्टा श्रद्धा लाग्छ, अर्को एक घन्टा फेरि श्रद्धा नलाग्न पनि सक्छ। आज एउटा मान्छे एकदम सिलवान भएको देखेर एकदम श्रद्धा लाग्यो भने भोलि उसले सिल बिगार्यो भने उसलाई श्रद्धा नलाग्न पनि सक्छ। तर बोधिसत्वहरूमा चाहिँ यस्तो हुँदैन। बोधिसत्वहरूमा चाहिँ एकचोटि श्रद्धा आइसकेपछि बुद्ध नभएसम्मै उहाँको श्रद्धा चाहिँ कन्टिन्यू आगम श्रद्धाको रूपमा जुनसुकै जन्म लियोस्, चाहे हात्ती भएर जन्मोस्, चाहे बाघ भएर जन्मोस्, चाहे चाहिँ सिंह भएर जन्मोस्, उहाँहरूमा त्यो आगम श्रद्धा बुद्ध धर्मसँग प्रतिको श्रद्धा चाहिँ सधैँ रहिरहन्छ। र यसरी महाभिनिष्क्रमण गरेर यो सबै ज्ञानहरू प्राप्त गरेर बुद्धले बोधि ज्ञान प्राप्त गर्नुभयो र उहाँले मान्छेहरूको हित सुखको निम्ति 45 वर्षसम्म अनवरत रूपमा जीवन उपयोगी धर्म दर्शन सद्धर्मको उपदेशहरू प्रचार प्रसार गरेर 80 वर्षको उमेरमा उहाँ चाहिँ महापरिनिर्वाण हुनुभयो। र बुद्ध महापरिनिर्वाण भएर 7 दिन हुँदाखेरि एकजना भिक्षु आएर चाहिँ कस्तो कुरा गर्नुभयो भन्दाखेरि, ल साथीहरू अब धेरै दुःख नगर, बिलाप नगर, किन भन्दाखेरि उहाँ बुद्ध महाश्रमण बुद्धबाट चाहिँ अब हामी मुक्त भयौँ। अब उहाँले हामीलाई यस्तो नगर त्यस्तो नगर भनेर गाली गर्दैन। अब आनन्द छ, अब जे मन लाग्छ त्यही गर्ने, जहाँ जान मन लाग्छ त्यहीँ जाने, होइन। कसैले अब चाहिँ हामीलाई रोक्ने मान्छे कोही पनि छैन। अब उहाँ शाक्यमुनि गौतम बुद्धले चाहिँ हामीलाई जहिले पनि भेट्दाखेरि यस्तो नगर यस्तो नगर, होइन, यस्तो सिलमा बस त्यस्तो सिलमा बस भनेर जहिले कराइराख्नुहुन्थ्यो र सधैँ हामीलाई चाहिँ एउटा यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भनेर पीडित बनाउने काम चाहिँ अब हामीलाई कसैले गर्दैन भनेर यसरी दिगनिकायमा महापरिनिर्वाण सूत्रमा चाहिँ सुभद्र भिक्षु सुभद्र भन्नेले चाहिँ यसरी भन्नुभएको रहेछ। एकदम खुसी भएर अब चाहिँ भगवान् बुद्ध बितिहाल्यो, अब जे गर्दा नि हुन्छ, अब मोज गरौँ भनेर यसरी चाहिँ सोचिराख्नु भएको बेलामा भगवान् बुद्ध परिनिर्वाण हुने बित्तिकै नै भगवान् बुद्ध भर्खरै परिनिर्वाण भयो। भर्खर परिनिर्वाण हुने बित्तिकै अब यस्तो भन्ने भिक्षुहरू, होइन, अब हामी विनयमा बस्नु पर्दैन, अब कसैले हामीलाई नियममा राख्दैन, जे मन लाग्छ त्यही गर्ने, जे मन लाग्छ त्यही खाने, होइन, जहाँ जानु मन लाग्छ त्यहीँ जाने भन्ने यस्तो भर्खरै परिनिर्वाण हुँदा त यस्तो आयो भनेपछि 100 वर्षपछि कस्तो होला, 200 वर्षपछि कस्तो होला, झन् चाहिँ अब 500 वर्षपछि कस्तो होला भिक्षुहरू, होइन, 1000 वर्षपछि कस्तो होला, यो त एकदमै डरलाग्दो अवस्था आयो भनेर चाहिँ यस्तो महसुस गरेर यस्तो असंयम यस्तो विकृतिलाई चाहिँ अब कसरी हटाउने त भन्दाखेरि महाश्रावक महाकाश्यप महास्तवीर को चाहिँ एउटा मानसिक रूपमा चाहिँ उहाँलाई टेन्सन भयो। अब कसरी चाहिँ म बुद्ध धर्मलाई, यो भगवान् बुद्धको यस्तो पवित्र प्रज्ञा र करुणाले युक्त उपदेशलाई लामो समयसम्म टिकाउने अब के गर्ने होला भनेर चाहिँ एकदमै मनमा चिन्ता भयो। म तपाईहरुलाई अर्को एउटा पनि जानकारी दिन चाहन्छु कि महाकाश्यप भन्थे जुन हुनुहुन्छ भगवान् बुद्धको पालाको, अहिलेसम्म पनि उहाँ बाँचिराख्नु भएको छ, अहिलेसम्म पनि बित्नु भएको छैन। किन भन्दाखेरि उहाँले चाहिँ एउटा सङ्कल्प अधिष्ठान गर्नुभएको थियो कि उहाँले चाहिँ भगवान् बुद्ध शाक्यमुनि गौतम बुद्धसँग चाहिँ यो ड्रेस जुन चिबर चाहिँ साट्ने मौका पाउनु भएको थियो र बुद्धको चिबर चाहिँ आफूले लिएर अब यो चिबर फेरि अर्को बुद्धलाई चाहिँ नदिएसम्म म चाहिँ परिनिर्वाण हुँदिनँ भनेर यस्तो एउटा सङ्कल्प लिनुभएको कारणले गर्दाखेरि महाकाश्यप भन्थे अहिले पनि जीवितै हुनुहुन्छ। र जुन बेला मैत्री बुद्ध चाहिँ यो संसारमा प्रादुर्भाव हुन्छ त्यो बेलामा महाकाश्यप भिक्षु आउनु भएर जुन शाक्यमुनि बुद्धको चिबर छ त्यो चाहिँ मैत्री बुद्धलाई दिनुहुनेछ। र यसपछि अनि महाकाश्यप भन्तेले भन्नुभयो, आयुष्मान, आज हाम्रो अगाडि नै
अधर्म धेरै भइराखेको छ, धर्म चाहिँ कम भएर गएको छ, विनयमा नबस्ने, नियम तोड्ने धेरै भइराखेको छ, नियममा बस्ने चाहिँ कम भइराखेको छ। र अब आयुष्मानहरू हामीहरूले धर्म र विनयको चाहिँ सङ्गायना गर्नु पर्यो भनेर अब त्यो बेलामा चाहिँ धर्म र विनय भनिन्थ्यो है। अनि यसरी भनिसकेपछि बुद्धको महापरिनिर्वाणपछि केही समयपछि उहाँको धर्म र विनयलाई चाहिँ भविष्यसम्म पनि युगौँ युगसम्म जेनेरेसन टु जेनेरेसनसम्म चाहिँ अब कसरी टिकाइराख्ने, उहाँको एक एक शब्दलाई, एक एक वाणीलाई चाहिँ एकदम पवित्र बानीलाई सम्पूर्ण आदि कल्याण, मध्य कल्याण, परेशान कल्याण हुने चाहिँ यस्तो सबै देवता, मनुष्य, भूत प्रेत, असुर, यक्षहरू सबैलाई राम्रो हुने खालको यस्तो पवित्र वचनहरूलाई चाहिँ कसरी बचाइराख्ने भनेर चाहिँ उहाँहरूले एकदमै मेहनत गरेर एउटा धर्म र विनयको सङ्गायना गर्नुभएको छ। र विभिन्न प्रकारको भगवान् बुद्धको परिनिर्वाण भएपछिको विकृति, असंयमताहरू, जुन चाहिँ यो धुलोहरूलाई चाहिँ उहाँले चाहिँ सफा गर्नुभएको थियो। र तथागत शास्त्रको स्मृतिमा र उहाँलाई चाहिँ एउटा सम्मान व्यक्त गर्नुको लागि बुद्धको प्रमुख शिष्यहरू चार महिनापछि अर्थात् सम्भवतः श्रावण महिनामा 500 जना भिक्षुहरू राजगृहमा जम्मा भएर प्रथम धर्म सङ्गायना महाधिवेशन, हाम्रो अब राजनीतिक भाषामा महाधिवेशन भनिन्छ, र यसरी गरेर बुद्ध वचनलाई एकै ठाउँमा सङ्ग्रह गर्ने काम गर्नुभयो, र जसलाई चाहिँ सङ्गायना र सङ्गति पनि भनिन्छ। र यो 100 वर्षपछि वैशालीमा दोस्रो सङ्गायना भयो 100 वर्षपछि। र त्यस्तै भगवान् बुद्धको परिनिर्वाणको 236 वर्षपछि सम्राट अशोक, देवयान पियतिस भनेर भनिन्छ, देवताहरूको प्रिय राजा सम्राट अशोक को पालोमा तृतीय सङ्गायना भएको थियो, पाटलिपुत्र पटनामा भएको थियो। र सङ्गायनामध्ये चाहिँ तृतीय सङ्गायना विशेष महत्त्वपूर्ण छ। र पछि प्रथम शताब्दीमा पनि श्रीलङ्कामा वत्तगामिनी अभय राजाको पालामा चाहिँ सङ्गायना भएको थियो। र अहिले हामीले जुन हिन्दी धारावाहिक सिरियलहरूमा चाहिँ यो आचार्य चाणक्य भनेर चाहिँ जुन देखाइन्छ त्यो चाहिँ अशोकको गुरु भनेर देखाइन्छ, त्यो चाहिँ एकदमै गलत हो। किन भन्दाखेरि जुन रोमनबाट सम्राट अशोकको दरबारमा आउनुहुने मन्त्रीहरूले त्यो दरबारको एक एक कुरा लेख्दाखेरि चाहिँ कुनै पनि ठाउँमा आचार्य चाणक्य विष्णुगुप्त भनेर चाहिँ लेखेको छैन। त्यही भएको कारणले यो आचार्य चाणक्यको कन्सेप्ट चाहिँ पुरै यो स्पाइडरम्यान, सुपरम्यान, ब्याटम्यान भने जस्तै एक प्रकारले चाहिँ यो काल्पनिक कुराहरू हो। यो चाणक्य नीति पनि सबै काल्पनिक कुराहरू हो। यो चाहिँ हाम्रो बुद्ध धर्ममा यो आचार्य चाणक्यको कहीँ पनि उल्लेख भएको छैन। यदि साँच्चै नै अशोकको गुरु भएको भए, चन्द्रगुप्त मौर्यको गुरु भएको भए, बिन्दुसारको गुरु भएको भए इतिहासमा उहाँहरूको नाम हुनुपर्ने थियो, तर कहीँ कतै पनि यो आचार्य चाणक्यको नाम उल्लेखित छैन। यो चाहिँ त्यही भएको कारणले एउटा काल्पनिक पात्रको रूपमा लिन सकिन्छ। र त्यसपछि पटनामा जुन चाहिँ यो वत्तगामी अभय राजाको पालामा पछि सङ्गायना भएको थियो, यो श्रीलङ्कामा चतुर्थ सङ्गायना भयो। र यसबेला नै लगभग ईसापूर्व 29 तिर त्रिपिटकलाई लिपिबद्ध गर्ने काम भएको थियो। ईसापूर्व 29 मा यो त्रिपिटकलाई चाहिँ किताबको रूपमा ताडपत्रमा चाहिँ यसरी लेखिएको थियो। र केवल सम्पादन पाठ संशोधन चाहिँ ईस्वी सम्वत 1871 मा बर्मा देशमा भएको थियो। जुजुमिन्दन राजा मिन्दनको पालामा चाहिँ यसरी भएको थियो। त्यस्तै गरेर 729 वटा मार्बलमा सिंहमरमरमा चाहिँ सम्पूर्ण त्रिपिटकहरूलाई कुँदेर, अहिले पनि तपाईँहरू म्यानमारमा जानुभयो भने, बर्मामा जानुभयो भने एकदमै श्रद्धा राखेर यसलाई चाहिँ ढुङ्गामा कुँदेर राखिएको छ। काठमाडौँमै पनि, नेपालको काठमाडौँ उपत्यकामा पनि धर्मचक्र भन्ने विहार जुन चाहिँ बागबजारमा रहेको छ, धर्मचक्र विहारमा सम्पूर्ण धम्मपद भन्ने जुन ग्रन्थ रहेको छ, त्यो धम्मपदको 423 वटा गाथाहरूलाई पाली भाषा र नेपाली भाषामा चाहिँ भित्तामा सिंहमरमरमा चाहिँ कुँदेर लेखेर राखिएको छ। तपाईँहरू यस्तो पवित्र स्थानहरूमा चाहिँ दर्शन गर्न जान सक्नुहुन्छ। यो हाम्रो नजिकै छ, एउटा गाडी चढ्यो भने पुग्छ। यही हाम्रो रत्न पार्कमा जुन चाहिँ धर्मचक्र विहार बागबजारमा रहेको छ। र
अब बर्मामा चाहिँ पुरै यो त्रिपिटक पुरै सिङ्गमर्मरमा गरेको छ भने हाम्रो नेपालमा चाहिँ धम्मपदलाई गर्ने प्रयास गरिराखेको छ। त्यस्तै लुम्बिनीमा पनि त्यही बिहारबाट चाहिँ गरेको छ। यो दायिक परिषद भन्ने एउटा संस्था छ र थेरवाद दायिक परिषद, उहाँहरूले चाहिँ यस्तो पवित्र काम चाहिँ गर्दै आइराख्नु भएको छ। र 1998मा थाइल्यान्डको राजधानी ब्याङ्ककमा 28 किलोमिटर ठुलो बुद्ध मण्डल भन्ने भूमि वाकपात नाम भन्ने बिहारको संयोजकत्वमा यो वाकपात नाम भन्ने बिहार चाहिँ जुन थाइल्यान्डको राजाहरूले बनाउनु भएको बिहार हो र उहाँहरूको संयोजकत्वमा एकदमै तल्केको एकदमै हाई क्वालिटीको सिङ्गमर्मर मार्बलमा यो सारा त्रिपिटकहरूलाई चाहिँ कुँदेर यो हजार वर्षपछिसम्म पनि लाखौँ वर्षपछिसम्म पनि सुरक्षित होस् भनेर यस्तो एउटा एकदमै कुशल चित्त उत्पन्न गरेर यतिको कुशल चित्त उत्पन्न गर्नु भनेको सजिलो छैन र यस्तो कुशल चित्त उत्पन्न गरेर चाहिँ यस्तो गर्नुभएको छ। र अर्को एउटा चाहिँ अब यहाँ प्रश्नको रूपमा आइराखेको छ, भगवान बुद्धको परिनिर्वाण 500 वर्षपछि आएर चाहिँ यो लिखित रूपमा लेखिएको हो हैन। अब 500 वर्षसम्म चाहिँ कसरी यसलाई रक्षा गर्यो भनेर चाहिँ अब बौद्ध साहित्यमा हैन कति कुराहरू तलमाथि पनि हुनसक्छ हैन, यस्तो पनि हुनसक्छ, सम्भावना चाहिँ अब हुँदै नभएको चाहिँ होइन। तर त्यस्तो भए तापनि त्रिपिटक भन्दा अरूको साहित्य बुद्ध धर्मको अनुयायीहरूले चाहिँ प्रधानता दिन सकिन्छ भनेर चाहिँ सोद्धाखेरि प्रधानता दिन सकिँदैन। त्रिपिटक नै मुख्य रहेको छ। त्रिपिटक नै मुख्य हो, किन भन्दाखेरि त्रिपिटक बाहेक चाहिँ अरू यतिको प्रमाणित ग्रन्थ चाहिँ अरू छैन र त्रिपिटक उपदेशहरूलाई छोडेर अरू साहित्यहरूको शरणमा जान सकिन्छ कि, जस्तै अब भाषाहरू हैन, अरू अब साहित्यहरू, भावहरू, यस्तो दृष्टिकोणहरू चाहिँ अब जति त्रिपिटकमा चाहिँ भगवान बुद्धको इनफ्याक्ट बुद्धले जे भने एक शब्द पनि तलमाथि नगरिकन, एक वाक्य पनि दायाँको बायाँ नगरिकन जति प्रष्ट रूपमा भगवान बुद्ध वचन चाहिँ जतिको छ त्यति चाहिँ अरू पछिको आचार्यहरूले लेख्नु भएको ग्रन्थहरूमा सायदै नहोला। हुन त भगवान बुद्धले भविष्यमा बितिसकेपछि यस्तो आचार्यहरू आउनुहुन्छ र उहाँहरूले फेरि पनि निभिसकेको बत्तीलाई फेरि पनि बाल्नुहुन्छ भनेर चाहिँ अब भविष्यवाणी गर्नुभएको छ। त्यही भएर हाम्रो लागि मुख्य अध्ययनको स्रोत भनेको सबैभन्दा पहिला त्रिपिटक नै मुख्य हो भने त्यसपछि भगवान बुद्धले भविष्यवाणी गर्नुभएको हो नि त। सम्राट अशोक पनि भविष्यमा चाहिँ मेरो धर्मलाई चाहिँ उहाँले रक्षा गर्छ भनेर बुद्धले पहिला नै भविष्यवाणी गरिसक्नु भएको थियो। बुद्धको पालामा चाहिँ सम्राट अशोक एउटा सानो बालक भएर खेलिराख्नु भएको थियो र जब टाढैबाट भगवान बुद्ध पाल्नु भएको देखेर सम्राट अशोक जुन चाहिँ पहिलाको जन्ममा बच्चा थियो उहाँले चाहिँ हातभरि बालुवा राखेर भगवान बुद्धको पात्रमा चाहिँ बालुवा दान दिनुभएको थियो र पात्र भनेको चाहिँ खानेकुराहरू दान लिने भाँडो भए तापनि भगवान बुद्धले चाहिँ यो बच्चाले एकदमै श्रद्धा राखेर दान दिएको हो र यसको फल ठुलो हुन्छ भनेर बुझेर खाना खाने भाँडोमा पनि बालुवा चाहिँ दान लिनुभएको थियो र त्यही पुण्यको कारणले चाहिँ सम्राट अशोक पछि आएर एक हिसाबले चाहिँ धम्माशोक भएर, यदि सम्राट अशोक जस्तो राजा नभएको भए, यदि हर्षवर्धन जस्तो चाहिँ राजाहरू नभएको भए हामीहरूलाई यो बुद्ध वचनको एउटा अक्षर पनि थाहा हुँदैन थियो। यो चाहिँ एकदमै पक्का कुरा हो, किन भन्दाखेरि अब वर्ल्ड वारहरू भयो, ठुल्ठुलो प्राकृतिक प्रकोपहरू भयो, नाना थरी भयो। यस्तो अवस्थामा यदि सम्राट अशोकले हर्षवर्धनले चाहिँ धर्मदूतहरू बनाएर विभिन्न भिक्षुहरूलाई चाहिँ ट्रेनिङ दिएर धर्मदूतहरू बनाएर भिक्षुसँगलाई निवेदन गरेर भिक्षुसँगको मार्फतबाट चाहिँ संसारको कुना काप्चामा जति पैसा चाहिन्छ दिएर धर्म प्रचार नगरेको भए र सम्राट अशोकले आफ्नै छोरा भिक्षु महेन्द्र
महेन्द्र मास्टरवीरलाई छोरालाई चाहिँ भिक्षु बनाएर श्रीलङ्कामा नपठाएको भए र आफ्नै छोरी सङ्घमित्रालाई चाहिँ श्रीलङ्कामा नपठाएको भए हामी आज आएर त्रिपिटकको त के कुरा, हामीलाई एउटा बुद्ध वचन एउटा सानो एउटा टुक्रा पनि थाहा हुँदैन थियो। त्यही भएर हामीहरूले सम्राट अशोक र राजा हर्षवर्धनहरू उहाँहरूलाई चाहिँ एकदमै हामीले गुण कृतज्ञता ज्ञापन गर्नुपर्दछ। उहाँहरू चाहिँ एकदमै हामीले एकदमै धन्यवाद भन्नुपर्छ उहाँहरूलाई। अब आएर त्रिपिटक भनेको के हो? त्रिपिटक भनेको बौद्धहरूको एकदमै सर्वाधिक प्रमाणित बौद्ध साहित्य, बौद्ध वाङ्मय हो र यो 3 प्रकारको छ: शुद्ध पिटक, विनय पिटक, अभिधम्म पिटक। मैले हिजोको भिडियोमा पनि भनिसकेँ। जतिसुकै बुद्धहरू आउनु भए तापनि सबै बुद्धहरूले दिने उपदेश एउटै मात्र छ: सब्ब पापस्य अकरणं, कुशलस्य उपसम्पदा, सचित्त परियोदपनं, एतं बुद्धानुशासनं भनेर कुनै पनि पाप नगर्नु, कुशल कर्म राम्रो काम गर्नु र मनलाई शुद्ध राख्नु भनेर सबै बुद्धहरूले यही उपदेश दिनुहुन्छ। र त्रिपिटकमा विनय पिटक भनेको चाहिँ कुनै पनि पाप नगर्नु हो र शुद्ध पिटक भनेको यसमा चाहिँ अब कुनै कुशल कर्महरूको बारेमा कुराहरू धेरै छ भने अभिधर्म पिटकमा चाहिँ हाम्रो मनलाई कसरी सफा गर्न सकिन्छ भनेर चाहिँ यस्तो कुराहरू रहेको छ। त्यसपछि जुन यो थेरवाद बुद्ध धर्मको किताबहरूको अनुसार सम्पूर्ण त्रिपिटक ग्रन्थमा 84,000 धर्मस्कन्धहरू रहेको छ, शिक्षापदहरू छ। त्यसमध्ये 82,000 धर्मस्कन्ध स्वयं भगवान बुद्धले बताउनु भएको हो भने 2,000 उहाँको शिष्यहरूले बताउनु भएको हो। र त्रिपिटकको कुनै कुनै धर्म दर्शन ज्ञान उपलब्ध छन् र ती ज्ञानहरू धेरैजसो बुद्धको ज्ञानसँग निकट रहेको ज्ञान चाहिँ अरू छैन। जुन चाहिँ त्रिपिटकमा जति पनि ज्ञानहरू छन् ती सबै भगवान बुद्धको ज्ञान नै धेरैजसो छ। र जहाँसम्म बुद्धको व्यक्तित्वको सम्बन्ध छ र बुद्ध धर्म दर्शनको सम्बन्ध छ, यसमा सबैभन्दा सजिलो परिचय भनेको नै त्रिपिटक रहेको छ। हामीले त्रिपिटक पढ्न सक्यौँ भने हामी चाहिँ शाक्यमुनि बुद्धसँगै भएको जस्तो चाहिँ एउटा फिलिङ आउने, हामी चाहिँ बुद्धसँगै बसेर चाहिँ अभ्यास गरिराखेको जस्तो फिलिङ आउने खालको किताब रहेको छ। र समग्र त्रिपिटक बुद्धको महान व्यक्तित्व, उहाँको जीवन दर्शन, उहाँको जीवन उपयोगी उपदेश हाम्रो जीवनको। अब बुद्ध भनेपछि उहाँमा औषधिको पनि ज्ञान थियो। जस्तै यो भैषज्यराज सूत्रहरू रहेको छ विनय पिटकमा पनि उहाँले चाहिँ यस्तो रोगहरू लाग्यो भने यस्तो औषधि खानु भनेर चाहिँ एउटा उपचारको विधिहरू बताउनु भएको छ। र हाम्रो तिब्बतन बुद्ध धर्मसम्म आइपुग्दाखेरि त तिब्बतन एस्ट्रोलोजी एन्ड मेडिकल क्यालेन्डरसम्म पनि निकाल्न सकेको छ। यदि तपाईँले कुनै रोग लागेको छ भने तपाईँले कुन बार कति गते त्यो रोग लागेको हो, त्यो रोग ठ्याक्क पत्ता लगाउन त्यो दिन चाहिँ पत्ता लगाउन सक्यो भने के कारणले गर्दाखेरि यो रोग लागेको हो र के गर्यो भने यो रोग निको हुन्छ, एउटा कुराहरूको डिटेल चाहिँ तिब्बतन मेडिकल एन्ड एस्ट्रोलोजीमा चाहिँ यसरी दिएको छ। कुनै पनि रोग लाग्दाखेरि तपाईँले त्यो रोग लागेको दिन मलाई यति गतेदेखि यो रोग लागेको हो भनेर लेखेर राख्नुहोस् र यो तिब्बतन मेडिकल एन्ड एस्ट्रोलोजी जान्ने लामालाई चाहिँ सहयोग लिनुभयो भने यो कारणले लागेको हो, यस्तो हो भने ठ्याक्कै भन्न सक्ने खालको क्षमता चाहिँ उहाँहरूको हुन्छ। यो यस्तो खालको क्यालेन्डर बनाउन सक्ने क्षमता चाहिँ सबै ध्यान साधनाबाट नै आएको हो। जसरी एउटा हिन्दू धर्मशास्त्रमा चाहिँ यो ज्योतिष शास्त्र हिन्दू धर्मशास्त्रको प्रमुख एउटा विज्ञानको रूपमा छ भने त्यस्तै गरेर तिब्बतन एस्ट्रोलोजी एन्ड मेडिकलमा चाहिँ एस्ट्रोलोजी मात्र नभइकन मान्छेको कुन रोग कति गते चाहिँ के कारणले यो रोग लाग्यो र यो रोगलाई चाहिँ यो गरेर निको पार्न सकिन्छ भनेर यसरी तिब्बतन मेडिकल एस्ट्रोलोजी र क्यालेन्डरहरू यस्तो रहेको छ। र यसरी त्रिपिटकमा चाहिँ भगवान बुद्धको असीम अद्भुत आश्चर्यजनक कल्याणकारी धर्मलाई लिएर ब्रह्मकाय र बोधिका रूपमा चाहिँ उपदेश अमूर्त त्रिपिटक सर्वत्र व्याप्त रहेको छ। र संक्षेपमा भन्नु पर्दाखेरि दुःख र दुःखबाट मुक्तिको यथार्थ त यो त्रिपिटक चाहिँ हाम्रो एकदमै जीवन उपयोगी ग्रन्थ हो। अब
मेरो आफ्नै एक्सपिरियन्स भन्नुपर्दाखेरि पनि जब मैले त्रिपिटक पढिराखेको हुन्छु, मैले चाहिँ आफ्नै शरीरको बारेमा पढेको जस्तो फिलिङ हुन्छ, आफ्नै मनको बारेमा पढिराखेको जस्तो फिलिङ हुन्छ। हाम्रो चाहिँ यस्तो यस्तो चित्त, लोभ चित्त, रिस, अज्ञानता, घमण्ड, ईर्ष्या, होइन, मात्सर्य भनेको अब आफ्नो सामान अरूलाई चलाउन दिन मन नलाग्ने, होइन, आफ्नो पैसा चाहिँ अरूलाई दिन मन नलाग्ने, यस्तो यस्तो खालको कुराहरू चाहिँ हाम्रो त्रिपिटक ग्रन्थहरूमा रहेको छ। त्यही भएको कारणले त्रिपिटक चाहिँ असीम अपार धर्मदर्शनको साहित्य एउटा भण्डारै रहेको छ। र त्रिपिटक यसभित्र तीनटा भाग रहेको छ, सूत्र पिटक, विनय पिटक र अभिधर्म पिटक, तीनवटा भाग रहेको छ। र सूत्र पिटकमा 5वटा ग्रन्थहरू, शास्त्रहरू छ। यसलाई अब संस्कृत जुन चाहिँ तिब्बतन बुद्धिज्म जुन चाहिँ संस्कृत शास्त्रमा चाहिँ अब आगम शास्त्र भनिन्छ, दिग्गागम, मध्यमागम, संयुक्तागम, यसरी आगम शास्त्र भने जस्तै उहाँले क्याङ्ग्युर एन्ड टेङ्ग्युर, होइन, अर्थ भाष्य र शास्त्र, सूत्र र शास्त्र भने जस्तै यसमा पनि अब पालीमा चाहिँ निकाय भनेर भन्ने चलन छ। यसलाई चाहिँ अब दिग्ग निकाय, मध्यम निकाय, संयुक्त निकाय, अङ्गुत्तर निकाय, खुदक निकाय भनेर यसरी विभाजन गरेको छ। र शुद्ध पित्तको उपदेश, रूप र व्यवहार, देशना, बोहा र देशनालाई चाहिँ शास्त्र, बोहा र देशनाको शास्त्र हो। र विनय पिटक स्वयं परिपूर्ण ग्रन्थ हो, किन्तु यसमा विषयवस्तु 3 भागमा छ। जस्तै विनय पिटकमा चाहिँ सुत्त विभङ्ग, खण्डक, परिवार भनेर यसरी विभाजन गरेको छ। र सुत्त विभङ्गमा 10वटा विभागहरू, जस्तै पाराजिका र पाचितीय, खण्डक, र यसरी 2 भाग, खण्डकलाई 2 भागमा विभाजन, महावग्ग र चुलवग्ग भनेर यसरी विभाजन गरेको छ। र विनय पिटक संयम रूप, आज्ञा देशना, आना देशना भनेर चाहिँ यसलाई भनिन्छ। यो आज्ञा भनेको यस्तै गर्नुपर्छ भनेर एउटा आज्ञा दिएको, एउटा चाहिँ बोहार देशना, व्यवहार देशना, एउटा चाहिँ आना देशना भनेको आज्ञा देशनाको रूपमा, एउटा शास्त्रको रूपमा रहेको छ। र विनय पिटक बौद्ध सङ्घको एउटा संविधान रहेको छ, संविधान जस्तै रहेको छ। र यसमा विनय नियमहरू छन्, जुन परिस्थिति प्रतिपादन गर्नुपर्ने यस्तो वर्णन गरिएको छ। र अभिधर्ममा चाहिँ ठुल्ठुलो ग्रन्थहरू रहेको छ। जस्तै धम्मसङ्गिनी, यति मोटो किताब छ धम्मसङ्गिनी भन्ने। यस्तै अब धातु कथा, पुद्गल पञ्चेती चाहिँ अलिक पातलो किताब छ, पुद्गल पञ्चेती। अनि कथावथु भन्ने छ, यमक भन्ने छ, पठान भन्ने छ। र भगवान् बुद्धको उपदेश लोप हुने बेलामा, हराउने बेलामा सबैभन्दा पहिला चाहिँ पठान भन्ने किताब चाहिँ हराउँछ, पठान भन्ने ग्रन्थ चाहिँ हराउँछ भनेर यसरी विश्वास गरिन्छ। र यो मलाई साँच्चै हो जस्तो पनि लाग्छ, किन भन्दाखेरि बर्मा जस्तो बौद्ध देशमा पनि पठानको कतिपय ग्रन्थहरूलाई चाहिँ उहाँहरूलाई बर्मिज भाषामा उल्था गर्नलाई गाह्रो भइराखेको छ। पाली भाषामा चाहिँ छ, तर त्यसलाई बर्मिज भाषामा कसरी उल्था गर्ने भनेर चाहिँ उल्था गर्नै गाह्रो खालको चाहिँ शब्दहरू। र हाम्रो यो जस्तै यो हामीले साइन्स पढ्दाखेरि कति शब्दहरू हामीलाई बुझ्न गाह्रो भयो, जस्तै यो धर्ममा पनि अभिधर्मको शब्दहरू चाहिँ हामीलाई एकदमै बुझ्न गाह्रो छ। अभि भनेको विशेष, धर्म भनेको धर्म, विशेष प्रकारको धर्म चाहिँ यो रहेको छ। र यसमा चाहिँ परमार्थ देशना, एकदम उच्च स्तरको देशनाहरू, चित्त, चेतसिक, रूप, निर्वाणको बारेमा। र चित्त पनि अब कामावचर चित्त, रूपावचर चित्त, अरूपावचर चित्त, लोकोत्तर चित्त, यसरी चाहिँ रहेको छ। र यसलाई अब सबैभन्दा बुझ्न सजिलो हुनको लागि चाहिँ अब भिक्षु अनिरुद्धले अभिधर्मार्थ सङ्ग्रह भनेर चाहिँ यसरी एउटा किताब पनि निकाल्नु भएको छ। त्यसलाई चाहिँ अब अभिधर्मको सबै सारांशमा है दिइराखेको छ। र थाइल्यान्ड भन्ने बौद्ध देशमा अभिधर्म अध्ययनको लागि 9 वर्ष लाग्छ। एउटा अभिधर्म पास गर्नको लागि 9 वर्षसम्म कन्टिन्यू दिनरात मेहनत गरेर पढेर चाहिँ 9 वर्षसम्म पढ्यो भने अभिधर्म करिब ग्रन्थहरू चाहिँ पढ्न सकिन्छ भनेर यसरी अभिधर्म मात्रै पढे पनि 9 वर्ष लाग्दो रहेछ थाइल्यान्ड जस्तो देशमा। अब हाम्रो देशमा त अब खासै पढ्ने भनेको अब खासै छैन, त्यही बौद्ध परिधि शिक्षाहरू छ। अब त्यसमा चाहिँ अब अभिधर्मलाई कण्ठ गर्ने रूपमा 8, 9, 10 कक्षाको किताबमा चाहिँ एउटा कण्ठ गर्नुपर्ने हिसाबमा छ भने श्रीलङ्कामा सर्वोदय भन्ने एउटा संस्था रहेको छ। र त्यो सर्वोदय भन्ने संस्थाले चाहिँ
अभिधर्मको किताबलाई एकदमै स्कुलको बच्चाहरूले पनि बुझ्न सक्ने गरी व्याख्या गरेर र क्वेसन एन्सरहरू राखेर एउटा कोर्स बुकको रूपमा डिजाइन गरेको छ। त्यस्तै गरेर पछिल्लो समयमा नेपालमै पनि व्यावहारिक अभिधर्म भनेर किताबहरू लेख्ने कामहरू भइराखेको छ। कसैले चित्तकाण्डको बारेमा लेखेको छ, कसैले अब मलाई खासै राइटरहरूको नाम त याद भएन, केही किताबहरू चाहिँ अब अभिधर्मको व्याख्याहरू एउटा किताबको जस्तै धम्मसङ्गिनीको एउटा विद्वानले व्याख्या गर्नुभयो, धातु कथाको एउटा विद्वानले व्याख्या गर्नुभयो, पुद्गल पञ्चेती एउटा विद्वानले व्याख्या गर्नुभयो र व्याख्या गरेको सबैले एउटा ठाउँमा ल्याएर एउटा सानो मोटो किताब पनि निकालिएको चाहिँ मैले देखिराखेको छु। र यसरी अभिधर्म चाहिँ एकदमै दार्शनिक ग्रन्थ हो र यो गुरु नभइकन बुझ्न एकदमै गाह्रो छ र यसमा चाहिँ अब हामीले एकदमै मेहनत गरेर अध्ययन गर्नुपर्दछ। र यसरी हेर्दाखेरि सूत्र पिटक बौद्ध परम्परालाई चाहिँ एउटा अधिचित्त शिक्षाको कुराहरू छ भने विनय पिटकमा छ अधिशील शिक्षा, हैन, अधिचित्त शिक्षा र अधिशील शिक्षा छ भने र अभिधर्म पिटकमा चाहिँ अधिप्रज्ञाको शिक्षाहरू रहेको छ। र यसरी चाहिँ परमार्थ र प्रज्ञप्ति भनेर दुईटा छ। यो चाहिँ अब यो भाषा अलि बुझ्न गाह्रो हुन्छ। जस्तै हाम्रो दैनिक व्यवहारमा हामीले चाहिँ मलाई पानी पिउन मन लाग्यो भनेपछि मान्छेहरूले चाहिँ अब सबैले बुझ्छ, तर दैनिक व्यवहारमा चाहिँ आमा मलाई यो यस्तो ओ दिनुस्, मलाई चाहिँ यस्तो ओ खान मन लाग्यो भनेपछि मान्छेहरूले बुझ्दैन, किन यो साइन्सको भाषा भयो। भने जस्तै हाम्रो दैनिक व्यवहारमा पनि यो दैनिक व्यवहारमा भन्ने कुराहरू र अभिधर्ममा भन्ने कुराहरू चाहिँ एकदमै फरक रहेको छ। र यसलाई म उदाहरणको रूपमा एउटा उदाहरण दिन गइराखेको छु। जापानमा जेन बुद्धिज्म रहेको छ र जेन प्र्याक्टिस गर्नेहरूलाई चाहिँ सुरुमा गुरुले लगेर जङ्गलमा लगेर ल यो रुख हेरेर बस भनेर चाहिँ ट्रेनिङ दिन्छ र दिनभरि आँखा यसो अलिक सकेसम्म हेरेको गरेर अलिअलि झिमिक पनि गरेर रुखलाई हेरेको गरेर बस्नु पर्दाखेरि अनि गुरुले 3 महिनापछि आएर चाहिँ तिमीले के देख्यौ भनेर सोध्दो रहेछ। 3 महिनापछि चाहिँ अब उसले गुरु मैले त रुख मात्रै देखेँ, अरू केही देखेन भन्दो रहेछ। ल तिमीले एकदमै राम्रो ध्यान गर्यो, फेरि रुख हेरिराख भन्दो रहेछ। फेरि अब रुख हेऱ्यो 3 महिनापछि फेरि आएर सोध्दा तिमीले के देख्यौ भन्दाखेरि मैले त पातहरू देख्यो, हाँगाहरू देख्यो, यहाँ त अब धेरै पातहरू रहेछ, कुनै पहेँलो पात, कुनै चाहिँ अब हरियो पात, कुनै चाहिँ ठिक्कको आधी पहेँलो आधी हरियो, यस्तो देख्यो भने भन्दाखेरि ओहो ल तिमीले चाहिँ एकदमै राम्रो ध्यान गरेको रहेछ, फेरि रुख हेरेर अब ध्यान गर भनेर फेरि भन्नुहुन्छ। र फेरि 3 महिनापछि आएर फेरि गुरुले सोद्धाखेरि चाहिँ मैले त अब केही देखेन, अब रुख मात्रै देख्यो भनेर भन्दाखेरि ओहो ल अब तिमीले चाहिँ तिम्रो ध्यान सक्यो, अब तिमी चाहिँ अब जीवनभर यसरी अब प्र्याक्टिस गर्दै जानु राम्रो हुन्छ, अरू मान्छेहरूलाई पनि सिकाउनु भनेर यसरी पठाए जस्तै यो हाम्रो त्रिपिटक ग्रन्थमा पनि 2 प्रकारको देशनाहरू छ। एउटा सांसारिक कुराहरूको व्याख्या छ। यो सांसारिक कुराहरूको व्याख्या गर्दाखेरि जस्तै जातक कथाहरू हामीले पढ्दाखेरि चाहिँ यो भगवान बुद्धलाई निर्वाण भनेको कुरा केही थाहा छैन रहेछ भनेर चाहिँ हामीलाई मनमा लाग्न सक्छ। उदाहरणको लागि मौसत जातकमा चाहिँ एउटा राजालाई, अब राजा भनेको हाम्रो यो नेपालको जस्तो नेताहरू होइन, एकदमै राजा, त्यो बेलाको राजा भनेको एकदमै बाई बर्थ उसको चाहिँ अब एकदम कुशल पुण्य लिएर पुरै चाहिँ एकदम शक्तिशाली भएर आमाको पति 500 जना आफन्त, बाउको पति 500 जना, बुवाको पति 500 जना आफन्त, एकदमै सैनिकहरू भाइ भारदार भएको एकदमै सुरवीर, एक्लै 1 म्यान आर्मी जस्तो, 1 बटालियन आर्मी जस्तो चाहिँ यस्तो खालको राजाहरू हुन्थ्यो। त्यो राजाको अगाडि चाहिँ महोत्सव पण्डितले चाहिँ पुरै तरवार घुमाएर तपाईलाई मसँग डर लाग्दैन भनेर चाहिँ यसरी एउटा चाहिँ च्यालेन्ज, राजालाई नै च्यालेन्ज दिन सक्ने खालको चाहिँ यस्तो सुरवीर, यस्तो बहादुर भएको चाहिँ महोत्सव जातकमा देखाएको छ। भनेपछि अब यसो हेर्दाखेरि त हामीले यो महोत्सव पण्डितलाई त निर्वाणको मतलबै छैन रहेछ, निर्वाण भनेको थाहै छैन रहेछ जस्तो पनि लाग्न सक्छ। र यसरी सांसारिक कुराहरूको जातक कथाहरूको व्याख्या गर्दाखेरि हैन, अब महोत्सव पण्डितमा त अनेक कुराहरू आउँछ, अनेक षड्यन्त्रको कुराहरू आउँछ, त्यो षड्यन्त्रलाई कसरी डिफेन्स गर्ने भन्ने कुराहरू आउँछ। बोधिसत्वलाई चाहिँ जानलेवा एउटा हमला गर्छ, बोधिसत्व छिर्ने बित्तिकै यसलाई तरवारले यसलाई चाहिँ हान्नुपर्छ भनेर चाहिँ एउटा षड्यन्त्र गरेको कुराहरू आउँछ र त्यसलाई चाहिँ बोधिसत्वले चाहिँ एउटा जासुसी गरेर पहिल्यै चाहिँ थाहा पाएर त्यो षड्यन्त्रलाई चाहिँ
निष्फल बनाइदिएको कुराहरू आउँछ। र सांसारिक कुराहरूको भगवान बुद्धको व्याख्या सुन्दा चाहिँ यो भगवान बुद्धलाई त निर्वाण भनेको थाहै छैन, चित्त चैतसिकको कुरा थाहै छैन, जस्तो पनि हामीलाई यस्तो खालको एउटा फिलिङहरू आउन सक्छ भने फेरि परमार्थ देशना गर्दाखेरि अभिधर्मको कुराहरू हामीले पढ्दै जाँदाखेरि चित्त चैतसिक रूप निर्वाण भनेर चाहिँ यसरी चाहिँ अब कामावचर, रूपावचर, अरूपावचर, लोकोत्तर चित्तहरू त्यहाँबाट आएर हसितुपाद चित्तहरू हैन, जुन चाहिँ अब अरत हसितुपाद चित्त भनेको चाहिँ एउटा हसितुपाद भनेको चाहिँ जो व्यक्ति अरत भइसकेको हुन्छ उहाँहरूले एउटा सानो स्माइल, एउटा बिना कुनै कारण चाहिँ एउटा स्माइल गर्नुलाई त्यो चित्त, यस्तो यस्तो कुराहरू चाहिँ यस्तो कुराहरू सुन्दा त ल उहाँलाई त निर्वाणको बारेमा मात्रै थाहा रहेछ, लोकोत्तर कुराहरू मात्रै थाहा रहेछ, यता हाम्रो यो जुन चाहिँ व्यावहारिक प्राज्ञप्तिक कुराहरू त केही थाहा छैन रहेछ भनेर चाहिँ यस्तो लाग्न सक्छ। र यो सन्दर्भमा चाहिँ म के पनि जोड्न चाहन्छु भन्दाखेरि एउटा महान तिब्बतन योगी गुरु हुनुहुन्थ्यो, मिलारेपा हुनुहुन्थ्यो। र मिलारेपाले चाहिँ के भन्नुभएको छ भन्दाखेरि तिमी जतिसुकै विद्वान भए तापनि, जतिसुकै चाहिँ ग्रन्थको बारेमा प्रकाण्ड विद्वान भए तापनि यदि तिमी चाहिँ अब समाज व्यवहारमा चाहिँ अरू मान्छेहरूसँग भिजेर बस्न सकेन, अरू मान्छेहरूलाई चित्त बुझ्ने कुरा गर्न सकेन भने तिमीले पढेको केही पनि काम छैन भनेर चाहिँ यसरी भन्नुभएको छ। त्यही भएर हामीहरू चाहिँ जतिसुकै विद्वान भए तापनि समाजमा बस्दाखेरि अरू मान्छेहरू जस्तो छ त्यस्तै भएर चाहिँ हामी बस्न सक्नुपर्दछ। र त्यस्तै गरेर हामी यो आफ्नो देशमा जति विद्वान भए पनि अरू देशको यात्रा गर्दाखेरि, जस्तै कुनै अर्को देशमा जाँदाखेरि हामी एकदमै केही थाहा नभएको एउटा सानो बच्चा जस्तो भएर चाहिँ बस्नुपर्दछ। हामीले चाहिँ कुनै पनि प्रकारको यस्तो घमण्डहरू गर्ने र यस्तो चाहिँ गर्नु हुँदैन। र त्यसपछि आएर अब हामीहरू यो मजिम निकायको बारेमा बुझ्न गइराखेका छौँ। र योभन्दा पहिला सुत्त पितक भनेको के हो? र सुत्त भनेको चाहिँ एउटा धागोलाई भनिन्छ। सुत्त जस्तै विभिन्न हाम्रो सुत्त र सुट्ट भनेको चाहिँ एउटा धागो हो, यसलाई सूत्र पनि भनिन्छ। जस्तै परित्राण सूत्र भने जस्तै। र पितक भनेको चाहिँ एउटा दालो भइहाल्यो। वाङ्मय भनेको एउटा परम्परा हो। र यसलाई सुत्त पितकको अर्थ चाहिँ धागो जस्तै एउटा धागो रूपी बुद्ध वचनलाई चाहिँ क्रमशः धागोले जसरी चाहिँ माला हामीले जप्ने माला चाहिँ जुन धागोले जोडिराखेको जस्तै बुद्ध वचनहरूलाई चाहिँ एउटा धागोले जोडेर एउटा ग्रन्थ परम्परा आचार्य जुन चाहिँ यो बुद्धघोषले अशालिनी निदान कथामा चाहिँ स्पष्ट गरिराखेको छ। उहाँले स्पष्ट गरिराख्नु भए अनुसार परियति वा परम्परालाई एउटा पुस्ताबाट अर्को पुस्तामा चाहिँ हस्तान्तरण गर्दै अगाडि बढाउनेलाई नै सुत्त भनेर भनिएको छ। परियति भनेको चाहिँ एउटा अध्ययन गर्ने, एउटा बुझ्ने, एउटा थ्योरिटिकल कुराहरू छ आउँदछ। र सुत्त भनेको संस्कृत रूप चाहिँ सूत्र हो है। संस्कृतमा सूत्र भनिन्छ र पाली भाषामा सुत्त भनिन्छ। संस्कृत बुद्ध धर्म परम्परामा चाहिँ आचार्य असङ्ग भन्ने हुनुहुन्छ। उहाँ चाहिँ 4औं शताब्दीको हुनुहुन्छ। मायन सूत्रालङ्कारमा सूचनात सूत्रमको रूपमा सूत्र शब्दको चाहिँ उत्पत्ति भएको हो। सूचनात सूत्रम भन्ने एउटा उहाँको जुन चाहिँ परिभाषा रहेको छ आचार्य असङ्गको अनुसार सूचना दिने भएको कारणले जसरी हामीले चाहिँ यो nagrikpost.com-बाट हामी बुद्ध जन्मेको देशका नेपाली नागरिकहरूलाई भगवान बुद्धको उपदेशलाई एउटा सूचनाको रूपमा, एउटा जानकारीको रूपमा सूचित गर्ने, एउटा सम्प्रेषित गर्ने गरिराखेको जस्तै सूचना दिने भनेर चाहिँ यसरी उहाँले अर्थ दिनुभएको छ। यो सूत्रलाई चाहिँ सुक्त संस्कृत साहित्य अनुसार वैदिक परम्परा अनुसार सूत्रलाई परिभाषा र पालीको सूत्र, पाली भाषामा सुत्त भनेर जुन परिभाषा गरिएको छ र संस्कृतमा चाहिँ सूत्र भनेर जुन परिभाषा गरिएको छ, यो परिभाषाहरू चाहिँ फरक छन्। र सूत्र पिटकमा बुद्धको उपदेशलाई सँगसँगै लगेर उहाँको शिष्य भिक्षुहरूको पनि उपदेशहरू चाहिँ सम्मिलित गरेर गरिराखेको छ। र बुद्धले चाहिँ आफ्नो जीवन कालमा विशेष गरेर बुद्धत्व प्राप्तिपछि
45 वर्षसम्म के उपदेशहरू दिनुभएको थियो ठाउँ ठाउँमा, गाउँ गाउँमा, जुन आफ्नो जीवन अनुभवको कुराहरू पनि उहाँले बताउनु भएको थियो। कस्तो कस्तो खालको मान्छेहरू चाहिँ उहाँले भेट्नुभयो र उनीहरूसँग कस्तो कस्तो खालको कुराहरू भयो, उनीहरू कुन कुन प्रदेशको हो, कुन कुन जनपदको हो र कहाँ कहाँ जानुभयो। भगवान् बुद्ध जहाँ गए पनि मान्छेहरूलाई चाहिँ एउटा छलफल गर्नुभएको थियो। र यसरी बुद्धले बुद्धत्व प्राप्तिपछि निर्वाण प्राप्त गर्न अगाडिसम्म जीवनचर्या को जुन यो घटना परिघटना सङ्ग्रहलाई नै सूत्रपिटक भनेर भनिन्छ। र सूत्रपिटक बुद्धचर्या, बुद्ध उपदेश, बुद्ध को चाहिँ शिष्यहरू उपदेश बाहेक 6वटा र 5वटा 6औँ र 5औँ ईसापूर्व कालमा बुद्धकालीन भूगोल, सामाजिक जीवन र यसमा चाहिँ एउटा समाजशास्त्रको कुराहरू पनि छ। भगवान् बुद्धको त्रिपिटक चाहिँ एक प्रकारको समाजशास्त्र पनि हो। त्यो बेलाको सामाजिक जीवन कस्तो थियो र एउटा इतिहास पनि हो, समाजशास्त्र पनि हो, यो मनोविज्ञान पनि हो। अभिधर्म भनेको पुरै हाम्रो मनको कुराहरू छ। जस्तै हाम्रो 8 प्रकारको लोभचित्तहरू छ, 2 प्रकारको रिस छ, 2 प्रकारको मोह छ, 12 प्रकारको चाहिँ यसरी अकुशल चित्तहरू छ भनेको यो चाहिँ पुरै हाम्रो मनोविज्ञानसँग सम्बन्धित कुराहरू छ। र बुद्धले भन्नुभएको कतिपय कुराहरू भर्खर मनोवैज्ञानिकहरूले चाहिँ पत्ता लगाएको कुराहरू छ। जस्तै मनोवैज्ञानिकहरूले चाहिँ हिप्नोटाइज गरेर पहिलाको जन्मको कुराहरू चाहिँ पत्ता लगाउन सक्ने यस्तो चाहिँ बनाइदिएको हो। कतिपय नास्तिकहरूले, कतिपय चाहिँ यो कम्युनिस्टहरूले चाहिँ पहिलाको जन्म हुँदैन भन्ने कुराहरू पनि गर्दछन्। तर आज मोडर्न साइन्सले, साइकोलोजीले चाहिँ प्रमाणित गरिसकेको छ। एउटा सानो बच्ची चाहिँ पानीमा डुब्नदेखि डराउँदो रहेछ र उसलाई जति राम्रो टिचर ल्याएर, स्विमिङ टिचर ल्याए पनि उसले स्विमिङ सिक्न सकेन। पछि साइकेट्रिक कहाँ लगेर हिप्नोटाइज गरेर उसको पहिलाको जन्ममा गए के पनि छैन, दोस्रो जन्ममा गए के पनि छैन, तेस्रो जन्ममा चाहिँ पानीमा डुबेर मरेको रहेछ। र त्यो डरले चाहिँ गर्दाखेरि 3वटा जन्म अगाडि पानीमा डुबेर मरेको डरले गर्दाखेरि यो जन्ममा पनि पानी देखेर डराउने रहेछ भनेर यसरी साइन्टिफिक प्रुफ पनि भइसकेको छ। त्यही भएर भगवान् बुद्ध वचनहरू, जातकको कथाहरू चाहिँ सबै यो सिन्ड्रेला तेल मात्रै हो भनेर कतिले, अब ठुल्ठुलो रिम्पोछेहरू, ठुल्ठुलो गुरुहरूले पनि यो जातक कथाहरू सबै सिन्ड्रेला तेल हो, सपना जस्तै हो भन्ने भनेको पनि पाइन्छ। हुन त उहाँहरूले भन्नुभएको पनि ठिकै हो। हिजोसम्मको अब हाम्रो जीवन पनि हिजोसम्मको कुराहरू चाहिँ सबै सिन्ड्रेला तेल कथा जस्तै भए पनि हिजोको दिनमा त त्यो फ्याक्ट हो नि। जातक कथाहरू पनि सबै चाहिँ एउटा फेरी तेल जस्तो, सिन्ड्रेला तेल जस्तो भए पनि तर त्यो समयमा चाहिँ त्यो फ्याक्टै हुनसक्छ भन्ने कुराहरू पनि आजभोलिको साइन्टिस्टहरूले चाहिँ पत्ता लगाएको छ। र पछिल्लो समयमा चाहिँ कतिपय अब ठुल्ठुलो गुरुहरूले चाहिँ यसलाई यो सबै सिन्ड्रेला तेल हो, सबै सपना जस्तो हो भनेर यस्तो भनिदिँदाखेरि कतिपय व्यक्तिहरूले चाहिँ यो जातक कथाहरू चाहिँ सबै फेक रहेछ, बुद्धले चाहिँ यो मान्छेहरूलाई हुल जम्मा गर्नलाई एउटा यो सिनेमा देखाए जस्तो मात्र गरे रहेछ भने त्यो पक्कै पनि होइन। त्यो बेला चाहिँ त्यो घटना साँच्चै हो। तर आजको अवस्थामा चाहिँ अब हाम्रो हिजोसम्मको, जस्तै म सानो बेला 10 वर्षको हुँदा म के गर्थेँ, म 5 वर्षको हुँदा कहाँ गएर के गुच्चा खेल्थेँ, के खेल्थेँ भन्ने कुराहरू सबै कथा भए जस्तै त्यो पनि एक प्रकारको कथा हो। तर त्यो कथा घटिराखेको त्यो समयमा भूतकालमा त त्यो रियालिटी पनि हो फेरि, है। त्यस्तो कुराहरू चाहिँ यहाँ रहेको छ। र त्यसपछि आएर सूत्रपिटकमा यो बुद्धको चर्याहरू, होइन, त्यहाँबाट बुद्धले चाहिँ अब कस्तो श्रमण ब्राह्मणहरू भेटेर, कस्तो परिव्राजकहरू भेटेर, कस्तो दर्शन फिलोसफीको कुराहरू चाहिँ तर्क वितर्क, विचार विमर्शनहरू भएर धारण, तर्क वितर्क, खण्डन मण्डन, धारण, अवधारणा, होइन, मान्छेहरूले चाहिँ कस्तो कुराहरू चाहिँ अब उत्थान गरेको छ भगवान् बुद्धको अगाडि। र उहाँको जीवनको बिचमा प्रचलित उद्योग व्यवसायहरू, त्यो बेलामा बुद्धको पालामा कस्तो व्यापारीहरू थिए, कस्तो व्यवसायहरू गर्थे र कस्तो मनोरञ्जनहरू त्यो बेलामा चाहिँ मान्छेहरूले प्रयोग गर्थे र कस्तो कलाहरू थियो त्यो बेलामा, कला विज्ञानहरू कस्तो थियो। र ब्राह्मणहरू धार्मिक सिद्धान्त, जातिवाद, वर्णवाद, यज्ञवाद, तत्कालीन, होइन, त्यो बेलाको राजनैतिक परिस्थिति के थियो, जनपद, नगर निगमहरू के थियो, गाउँहरू के थियो, यस्तो कुराहरू, जनजीवनहरू कस्तो थियो, सामाजिक स्थिति, त्यो बेलाको साहित्य, ज्ञान अवस्था, कृषि, वाणिज्य व्यवस्था, तत्कालीन जीवनको एउटा नैतिक स्तर, उहाँहरू चाहिँ कस्तो खालको नैतिक स्तर थियो, र महिलाहरू र दासदासीको अवस्था कस्तो थियो, र भिक्षु भिक्षुणीहरूको जीवन पद्धति, अनि सूत्रपिटक अन्तर्गतमा चाहिँ हरेक कुराहरू चाहिँ यसमा रहेको छ।
र हाम्रो मजिम निकायलाई चाहिँ यस्तो पनि भनिन्छ कि सबै किताबहरू हराए पनि मजिम निकाय मात्र बाँकी भए पनि यसको एकदमै महत्त्व छ भनेर पनि हामीलाई मजिम निकायलाई व्याख्या गरिएको छ। र सुत्त पितक को भाषा निश्चित कुनै पनि आकार छैन, तर कुनै ठुल्ठुलो सूत्रहरू रहेको छ, कुनै सानो सूत्रहरू रहेको छ मजिम निकायमा, यो सुत्त पितकहरूमा। कुनै चाहिँ गद्यमय रूपमा छ, कुनै पद्यमय रूपमा छ, कुनै पुरै गद्यमय पनि छ भने बिचबिचमा पद्यमय पनि छ। र यसरी भाषाको शैली पनि एकदमै मिश्रित छ भने, र पछिल्लो समयमा अब हाम्रो नेवार बुद्धिज्ममा आइपुग्दाखेरि त हाइब्रिड संस्कृत को रूपमा चाहिँ गएको छ। हाइब्रिड संस्कृत भनेको कस्तो भन्दाखेरि पाली पनि भएको संस्कृत पनि भएको हाइब्रिड भएको हैन। र संस्कृतको विद्यार्थी टोटल्ली संस्कृतको विद्यार्थीले पनि त्यसलाई जुन पाली मिक्स भएको भएपछि त्यसलाई बुझ्न गाह्रो हुने खालको चाहिँ भाषाहरू चाहिँ प्रयोग भएको छ। तर अब यो हामी अहिले पाली त्रिपिटकको कुरा गर्दाखेरि चाहिँ अब यसमा यसको ऐतिहासिक कुराहरू गर्दाखेरि अब यसमा एवङमे सुतङ एकङ समयङ भगवा भनेर चाहिँ हरेक सूत्रको अगाडि यसरी भनेको छ। मैले यसरी एक समयमा मैले यसरी सुने, एक समय भगवान भनेर यसरी सुरुवातमा चाहिँ भनेको देखिन्छ र अन्तमा चाहिँ बुद्धको उपदेश सुनेकोहरूले कृतज्ञतापूर्वक उदार व्यक्त गरिराखेको आश्चर्य भो गौतम धन्य सुगत, जसरी छोपिराखेको भाँडो चाहिँ जुन चाहिँ पल्टाइदिएर उगारिदिएको जस्तो र छोपिराखेकोलाई उगारिदिए जस्तो, बाटो बिराइराखेकोहरूलाई चाहिँ बाटो देखाइदिए जस्तो, अँध्यारो ठाउँमा चाहिँ एकदम झिलिमिली बत्ती झलमल्ल बाटो चाहिँ ज्वाज्वल्यमान बनाइदिए जस्तो हैन। अनि त्यस्तै गरेर आँखा नभएकोलाई चाहिँ आँखा दिएको जस्तो, र तपाईको उपदेशले चाहिँ हामीलाई चाहिँ एकदमै ज्ञान भयो, एकदमै धर्म प्राप्त भयो, र म चाहिँ आजदेखि भगवानको शरणमा जान्छु, धर्मको शरणमा जान्छु, सङ्घको शरणमा जान्छु, यसरी बुद्ध धर्मको सङ्घको शरणमा जान्छु भनेर सूत्रको अन्तिममा यसरी कन्क्लुजन चाहिँ एन्डिङ चाहिँ गरिएको छ। र आजदेखि चाहिँ म नमरेसम्म तपाईको उपासक वा उपासिका भएर चाहिँ उपासक उपासिका हुने म चाहिँ धारण गर्छु भनेर यसरी त्रिशरण गमन गरेको कुराहरू यसरी चाहिँ उल्लेख भइराखेको छ। र भगवान बुद्धको उपदेश दिने शैलीको आफ्नै महत्त्व छ, आफ्नै विशेषता रहेको छ। र यो चाहिँ अब सूत्र पिटक अध्ययन गर्दै जाँदाखेरि थाहा पाउँछौँ। सुरुमा उहाँ भगवान बुद्धले दानको बारेमा, शीलको बारेमा बताउनु भएको छ, सदाचारको बारेमा, प्रशंसा, दुराचार, निन्दा आदि सामान्य प्रवचन पनि दिनुभएको छ। र पछि बिस्तारै बुद्धले समुकंसिका धम्मदेशना बुद्धत्वलाई जागृत गर्ने खालको चाहिँ अध्यादेशना, अब कसरी चाहिँ एउटा सामान्य मान्छे कसरी निर्वाण प्राप्त गर्न सकिन्छ, कसरी चाहिँ बुद्ध बन्न, चित्तबाट चाहिँ कसरी बुद्ध बन्न सकिन्छ। उदाहरणको लागि जसरी मिलारेपा चाहिँ अब चित्तको बुद्ध हो भनिन्छ हैन। यसरी अङ्गुलीमाल चाहिँ अब अरहत हुनुभयो। यो यस्तो यस्तो कुराहरू, त्यो फर्मुलाहरू, बुद्ध बन्ने फर्मुला, एउटा अरहत बन्ने फर्मुलाहरू पनि यसमा रहेको छ। र बुद्धानङ समुकिंसिका धम्मदेशना, बुद्धलाई जागृत गर्ने खालको चाहिँ एउटा आदेशना चाहिँ यसमा छ, जसलाई चतुर, आर्य सत्य, आर्य अष्टाङ्गिक मार्ग, प्रतीत्य समुत्पाद, कार्यकारण सिद्धान्त आदिलाई गम्भीर धर्मदेशनाको रूपमा चाहिँ यसमा चाहिँ सङ्कलित रहेको छ। र उहाँले परचित्त ज्ञान भएको कुराहरू मनोवैज्ञानिक तवरबाट उपदेश दिनुभएको छ। र कसैलाई आफ्नो कुराहरू बताउनुभन्दा अगाडि आफ्नो त्यस व्यक्तिको काम के हो, ठाउँ कस्तो ठाउँ बस्ने मान्छे हो, उसको मानसिक अवस्था के छ, र उसलाई चाहिँ कस्तो खालको उपदेश दिनु पर्ला, उसको कस्तो खालको उपमा उपमेयहरू बताउँदाखेरि त्यो मान्छेले चाहिँ राम्ररी बुझ्न सकिन्छ भनेर यसरी चाहिँ बुद्धले एनालाइसिस गरेर बल्ल धर्मदेशना गर्नुहुन्छ। र त्रिपिटकभित्र पर्ने चाहिँ यो अनुपिटक भनिन्छ, मिलिन्द प्रश्न, त्यस्तै आचार्य बुद्ध घोषको विशुद्धि मार्ग पनि त्यस्तै मर्मस्पर्शी उपमेय धेरै रहेको छ। र भिक्षु बुद्ध घोष मास्तवीर विशुद्धि मार्ग लेख्नुहुने उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि विनयो नाम शासनस आयु, विनय चाहिँ बुद्ध शासनको आयु भनेर चाहिँ उहाँले भन्नुभएको थियो। र
आजभोलिको हिसाबले चाहिँ यो विनयभन्दा धर्म चाहिँ ठुलो हो भनेर हामीले सोच्न सक्यौँ भने हामी सबै मिलेर बस्न सक्छौँ। यो अब धर्मभन्दा विनय ठुलो हो भनेर सोच्यो भने चाहिँ धेरै विवादहरू आएको चाहिँ हामीले प्रत्यक्ष अनुभव गरिराखेका छौँ। त्यही भएर विनय भनेको चाहिँ अरूलाई लाद्ने होइन, हामी आफैले आफ्नो विनय आफैले पालन गर्ने हो भन्ने चाहिँ सोचेर मुख्य चाहिँ बुद्ध धर्म नै हो। बुद्ध धर्मलाई नै सम्पूर्ण नेपाली जनताहरू माझमा फैलाएर सबै नेपाली जनताहरू चाहिँ एकैचोटि सबैले चाहिँ निर्वाण प्राप्त गर्न सकोस् भनेर नै हामीले चाहिँ यसरी मनमा राख्नु पर्दछ। र यो हाम्रो यो जुन संक्षिप्तमा चाहिँ त्रिपिटक लेख्ने काम पछिल्लो समयमा नेपालमा भएको छ। जस्तै वासुदेव देसार भन्ने एकजना व्यक्तित्व एकदम विद्वान हुनुहुन्छ, उहाँले पनि सबै त्रिपिटकको सारहरू चाहिँ निकाल्नु भएको छ भने त्यस्तै यो भिक्षु कोन्नन्ये हुनुहुन्छ, उहाँ चाहिँ सङ्गाराम बिहारको सङ्गाराम भिक्षु तालिम केन्द्र धल्कोमा चाहिँ उहाँ बस्नुहुन्थ्यो र उहाँले चाहिँ यस्तो खालको एउटा किताब निकाल्नु भएको छ र यसमा चाहिँ यो दिग्ग निकाय र मजिम निकायलाई चाहिँ संक्षिप्तमा उहाँले यसरी लेख्नु भएको छ। र यस्तो खालको किताबहरूलाई चाहिँ हामीले जुन यो कोर्स बुकमा नेपाल सरकारको कोर्स बुकमा पनि राख्न पायो भने कमसेकम नेपाली जनताहरू, नेपाली नागरिकहरूले चाहिँ बुद्ध वचन त्रिपिटकलाई सारांशमा भए पनि मेन जिस्ट बुद्ध भगवान बुद्धको उपदेश त्रिपिटकको चाहिँ मेन जिस्ट भए पनि थाहा पाउने हो कि जस्तो पनि लागिराखेको छ। र उहाँले चाहिँ यो भिक्षु कोन्नन्ये हुनुहुन्छ, उहाँले यो बौद्ध वाङ्मय त्रिपिटक भनेर लेख्नु भएको छ र यसको यो चाहिँ भाग 1 हो भने यसको पार्ट 1 हो र यसमा 2 पनि यो प्रकाशनको प्रतीक्षामा भनेर रहेको छ 2। अनि त्यस्तै बौद्ध वाङ्मय त्रिपिटक चिनारी 1 यस्तो